हिजो मात्र एक्काइस एक 2021 असार 20 गते एउटा मन्त्रीमण्डल बैठक सम्पन्न भएको छ र त्योभन्दा पहिले असार 17 गते पनि मन्त्रीमण्डल बैठकका निर्णयहरू भएका छन् र हामीले केही निर्णयहरू सार्वजनिक गरि पनि सकेका छौँ र अस्तिको र दुई दिनको बैठकको निर्णय म यहाँहरूको बिचमा राख्न चाहँदैछु। सबभन्दा पहिले म हिजो 2021 असार 20 गतेको मन्त्रीमण्डलका बैठकका निर्णयहरू सार्वजनिक गर्न जाँदैछु यहाँहरूको बिचमा। पहिलो निर्णय प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका तर्फबाट 81 असार 24 साउन 3 गतेसम्म संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदको संयोजनमा दिगो विकास सम्बन्धी उच्चस्तरीय संयन्त्रको बैठकमा 2081 असार 24 साउन 1 लागि सहभागी हुन राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर रामकुमार फुयाललाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा भारतको नयाँ दिल्लीमा हुने 16th एसोसाई एसेम्ब्ली एन्ड 9th एसोसाई सिम्पोजियम विषय कार्यक्रममा माननीय महालेखा परीक्षक श्री तोयम राय र उपमहालेखा परीक्षक श्री बिन्दु विष्टलाई मिति 81 असोज 5 11 सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, चिन सरकारको अनुदान सहायतामा हिल्सा सिमिकोट सडक खण्ड कोरला नाका मुस्ताङमा आइल्यान्ड क्लियरेन्स डिपोर्ट आइसिडी इन्टिग्रेटेड चेकपोस्ट आइसिपी र अरणीको राजमार्गको मेन्टेनेन्स एन्ड स्लोप स्टेबिलाइजेसनमा लाइसेन्स निर्माणका लागि सम्भाव्यता अध्ययन गर्न प्राप्त भएका लेटर अफ एक्सचेन्ज एलओईहरूमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने भन्ने निर्णय भएको छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल राजपत्रमा सूचना प्रकाशन भएको मितिले 181 दिनदेखि लागु हुने गरी नेपाल गुणस्तर परिषदबाट निर्धारण गरिएको नेपाल गुणस्तर 591-2077 वा नेपाल गुणस्तर 592-2077 बमोजिम उत्पादन भएको लेमिनेटेड बोरामा अनिवार्य रूपमा प्याकेजिङ गरी 50 केजी सिमेन्टको उत्पादन भण्डारण ओसार पसार र बिक्री वितरण गर्ने गरी तोक्ने भन्ने पनि निर्णय भएको छ। उद्योग वाणिज्य मन्त्रालयकै अर्को प्रस्ताव छ, आर्थिक वर्ष 81-82 लागि मोटा धानको प्रति क्विन्टल ₹3410.51 र मध्यम धानको प्रति क्विन्टल ₹2180 र 62 न्यूनतम समर्थन मूल्य तोक्ने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा नेपाल संस्कृति विश्वविद्यालयको नाममा विभिन्न ठाउँमा रहेको तथा विश्वविद्यालयले प्राप्त गर्नुपर्ने जग्गाको सम्बन्धमा अध्ययन अनुसन्धान तथा छानबिन एवं भवन लगायतका अन्य असल सम्पत्तिको खोज तथा लगत सङ्कलन संरक्षण उपयोग व्यवस्थापन र आवश्यक अन्य कार्यको लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गर्न पूर्व न्यायाधीश श्री शेखर प्रसाद पौडेलको संयोजकत्वमा समिति गठन गर्ने भन्ने निर्णय भएको छ। अब यसपछि 2081 असार 17 गतेको मन्त्रीपरिषद बैठकका निर्णयहरू म यहाँका बिचमा राख्न जाँदैछु। म प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका तर्फबाट 2081 असार 24 साउन 3 गतेसम्म संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदको संयोजनमा दिगो विकास सम्बन्धी उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष माननीय सदस्य प्राध्यापक डाक्टर संगीता सिंह र सचिव समेतको प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। प्रधानमन्त्री कार्यालयकै अर्को प्रस्ताव छ, वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सह न्यायाधिवक्ता श्री रामकुमार थापालाई तोक्ने भन्ने पनि निर्णय भएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा जापान सरकारबाट मानव संसाधन विकासका लागि छात्रवृत्ति आयोजनाका लागि प्राप्त हुने जापानी एन 454 मिलियन करिब ₹38,22,00,000 बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि भएको छ। ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको प्रस्तावमा बलेफी कोरिडोर 132 केभी आयोजनाको प्रसारण लाइनको केन्द्ररेखाबाट दायाँ 9 मिटर र बायाँ 9 मिटर गरी जम्मा 18 मिटर अधिकार क्षेत्र राइट अफ वेभित्र पर्ने निजी जग्गा र सोभित्र रहेका संरचनाको क्षतिपूर्ति निर्धारण गर्न विद्युत क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष र विज्ञ सदस्य तोक्ने भन्ने पनि निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकै तर्फबाट रानी जमरा कुलरिया सिँचाइ आयोजनाको लम्की विस्तार तथा शाखा र प्रशाखा नहरहरूको निर्माण कार्यको लागि जग्गा प्राप्ति गर्ने स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्ताव छ, अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी समस्या समाधान गरी सिफारिस गर्न गठन भएको जाँचबुझ आयोगको म्याद 2081 6/15 थप गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर गृहकै अर्को प्रस्ताव छ, बृहत्तर जनकपुर क्षेत्र विकास परिषद अन्तर्गत
रहेका जग्गा तथा अन्य सम्पत्ति संरक्षण गरी साबिकै अवस्थामा फिर्ता ल्याउने सम्बन्धमा पूर्व सचिव श्री रामप्रसाद थपलियाको संयोजकतामा 5 सदस्यीय उच्चस्तरीय छानबिन समिति गठन गर्ने भन्ने निर्णय भएको छ। र गृह मन्त्रालयकै अर्को प्रस्ताव छ, संयुक्त राज्य अमेरिकामा सञ्चालन हुन गइरहेको राष्ट्रपतीय निर्वाचनको अवलोकनका लागि 2081 कार्तिक 18 देखि 21 सम्म मान्य प्रमुख निर्वाचन आयुक्तको नेतृत्वमा मान्य निर्वाचन आयुक्तद्वय श्री रामप्रसाद भण्डारी र डाक्टर जानकी कुमारी तुलाधर समेतको संयुक्त राज्य अमेरिका भ्रमण स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा तमोर करिडोर अन्तर्गत धनकुटा जिल्ला स्थित चतरा लेगुवाघाट सडक खण्ड निर्माणका लागि सागुरीगढी गाउँपालिका, शहीद भूमि गाउँपालिका तथा पाखरीवास नगरपालिकामा रहेको राष्ट्रिय वनको 130.77 हेक्टर जग्गा प्रयोग गर्न दिने भन्ने पनि निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्ताव छ, बुर्तिबाङ पौदी अमराई तम्रास गोरुसिङे 132 केभी प्रसारण लाइन आयोजनाको लागि गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका, मुसिकोट नगरपालिका, इस्मा नगरपालिका एवं अराखाँची जिल्लाको सन्धिखर्क नगरपालिका, छत्रदेव गाउँपालिका र बागलुङ जिल्लाको बडिगार गाउँपालिकामा रहेको राष्ट्रिय वनको 25.1312 हेक्टर जग्गा प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्तावमा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडलाई जडीबुटी भण्डारण तथा प्रशोधन इकाइ स्थापना तथा सञ्चालनका लागि गोर्खा जिल्लामा 0.83 हेक्टर राष्ट्रिय वनको जग्गा भोगाधिकार दिने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर वन मन्त्रालयकै अर्को प्रस्ताव छ, सुपर घरेन्दी जलविद्युत आयोजना निर्माणको लागि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको राष्ट्रिय वनको 4.2 हेक्टर 25 वर्षसम्म जग्गा प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ। सङ्घीय मानव संरक्षण मन्त्रालयको प्रस्तावमा 2081 असार 25 देखि साउन 4 सम्म संयुक्त राज्य अमेरिकामा हुने भिजिट अफ हस्पिटल इन क्लोराडो युएसए फर द इम्प्रुभमेन्ट अफ हेल्थ केयर सर्भिस इन नेपाल भ्रमण कार्यक्रममा सहभागी हुन जिल्ला समन्वय समिति काभ्रे प्लाञ्चोकका प्रमुख श्री दीपक कुमार गौतमलाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। सङ्घीय मामलाकै अर्को प्रस्ताव छ, 2081 असार 24 देखि 28 सम्म स्विजरल्यान्डको जेनेभामा हुने संयुक्त राष्ट्रसङ्घ आदिवासी जनजाति अधिकार सम्बन्धी विशेषज्ञ संयन्त्रको 17 सेसनमा सहभागी हुन आदिवासी जनजाति आयोगका मान्य अध्यक्ष श्री रामबहादुर थापा मगरलाई स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्को विषयगत समितिहरूबाट छलफल भइआएका केही निर्देशिकाहरू र केही ऐनहरू छन्, तिनीहरूमध्ये राष्ट्रिय सहकारी विकास बोर्डको सह अध्यक्ष सदस्य सदस्य सचिव नियुक्ति तथा मनोनयन सम्बन्धी निर्देशिका स्वीकृति गर्ने भन्ने पनि निर्णय भएको छ। धितोपत्र सम्बन्धी ऐन 2063 संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने निर्णय पनि छ। र 18 नम्बरमा रिभ्यू एन्ड एप्राइजल अफ इम्प्लिमेन्टेसन अफ द बेजिङ डिक्लेरेसन एन्ड प्लेटफर्म फर एक्सन बेजिङ +30 रिभ्यूका लागि तयार पारिएको राष्ट्रिय प्रतिवेदन युनाइटेड नेसन्स इकोनोमिक एन्ड सोसल कमिसन फर एसिया एन्ड पेसिफिक UNESCAPमा पठाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। नेपाल कानुन व्यवसाय परिषद एन 2050 संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने निर्णय पनि गरेको छ क्याबिनेटले। सम्पत्ति शुद्धिकरण तथा आतङ्कारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081, 82 र 85, 86 स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको छ। यो 2 दिनका मन्त्रीहरूका बैठकका निर्णयहरू मैले यहाँहरूको बिचमा राख्ने। अब अहिले देशको राजनीतिक परिस्थिति फेरिएको छ, राजनीतिक परिस्थितिमा परिवर्तन आएको छ, यो तपाईँ हामी सबैलाई थाहा छँदै छ। तर अब नेपालमा अब यो जुन कोलिसन बन्ने भत्कने सरकार गठन हुने सरकार बिगड सरकार अब नयाँ नयाँ सरकारहरू गठन हुने प्रक्रिया चलिरहेकै छ, यो कुनै अन्यथाको कुरा भएन, यो राजनीतिक घटनाक्रम हो। र अब सरकार बनाउनको निम्ति अब बहुमत हाम्रो कानुनी संवैधानिक व्यवस्था अनुरूप जसले जुन दलले बहुमत जुटाउन सक्छ उसले सरकार बन्ने हाम्रो कानुनी संवैधानिक कुरा हो, यसमा कुनै अन्यथाको कुरा भएन। तर कुनै पनि सरकार त्यो सरकार उपयुक्त छैन र अर्को सरकार आवश्यक छ भन्नको लागि राजनीतिक वैचारिक कारण हुनुपर्छ जस्तो मलाई लाग्छ। र राजनीतिक वैचारिक कारणभन्दा पनि तपाईँले जे प्रश्न उठाउनुभयो, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय प्रधानमन्त्रीज्यूको जुन रुसमा जानुभएको थियो शपथ ग्रहण कार्यक्रममा जानुभएको थियो, सँगसँगै त्यति बेला कानुन मन्त्री पनि साथमा हुनुहुन्थ्यो, कानुन मन्त्री र प्रधानमन्त्रीज्यू त्यो कार्यक्रममा सहभागी हुनुभयो।
र सहभागी भएर फर्केर आउनु हो। तर जे कुरा यहाँ उठाइएछ त्यो कुराले अर्को गठबन्धनको आवश्यकताको औचित्य पुष्टि गर्दैन भन्ने मलाई लाग्छ। अर्को गठबन्धन आवश्यक पर्यो, अर्को सरकार निर्माण आवश्यक छ भने राजनीतिक कारण देखाउन सक्नुपर्छ, वैचारिक कारण देखाउन सक्नुपर्छ, अरू कारण भन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले जसरी नयाँ गठबन्धनको लागि केही विषयहरू सहमति भएका छन् भनिएको छ, बाहिर मिडियामा आएको छ, तर आजका दिनसम्म पनि हामीले हस्ताक्षर भएका सहमति देख्न पाएका छैनौँ। त्यो सहमतिमा के विषयमा हस्ताक्षर भयो भन्ने कुरा हामीले देख्न पाइरहेका छैनौँ, कसैले पनि देखेका छैनौँ। त्यो कुरा कतै सायद अनसिनमा कतै छ, त्यो कुरा आएपछि नै धेरै कुराहरू क्लियर होला भन्ने मलाई लाग्छ। र जहाँसम्म त्यो सामान्य प्रधानमन्त्रीजीमाथि लगाएको आरोप हो, त्यो कपोल कल्पित हो, त्यो निराधार हो। भारतीय प्रधानमन्त्रीज्यूलाईको शपथ ग्रहणमा जाने, भारतसँग कुराकानी गर्ने, भारत हाम्रो मित्र राष्ट्र हो, छिमेकी देश हो, चिन पनि हो, अरू देश पनि हुन्, त्यहाँ जाँदाखेरि हाम्रो कूटनैतिक सम्बन्ध हुन्छ, कूटनैतिक मर्यादाका कुराहरू हुन्छन्। त्यस कारण त्यस्तो नेकपा एमालेको महासचिव जस्तो व्यक्तिले जसरी व्यक्त गर्नुभयो भनेर तपाईँले भन्नुभयो कान्तिपुरमा, त्यो धेरै नै तल्लो स्तरको कुरा भयो। त्यसको कुनै जस्टिफाई छैन, कुनै पुष्टि छैन। प्रधानमन्त्रीले काङ्ग्रेससँग सहकार्य गर्न गर्छु भनेर भन्नुभयो, त्यस कारण हामीले उछिन्यौँ भने जस्तो तर्क अर्को सरकार निर्माणको निम्ति पर्याप्त आधार हुँदैन। त्यस कारण म के आग्रह गर्न चाहन्छु भने यो सरकारबाट हामीले यो काम गर्न सकेनौँ, यस्तो काम सम्भव हुन सकेन, त्यस कारण अर्को सरकारको आवश्यकता पर्यो भन्ने कुराको एउटा वैचारिक आधार दिन सक्नुपर्छ, त्यसको खालको जवाब दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो जवाब आउँदा राम्रो हुन्थ्यो, सबैका निम्ति त्यो बुझ्न पनि सजिलो हुन्थ्यो भन्ने लाग्छ। र अझ बुझ्न कतिका सकिएला जस्तो मलाई लाग्छ भने जब उहाँहरूले हस्ताक्षर गरेका सहमतिहरू बाहिर आउनेछन् त्यसपछि हामी एनालाइसिस गरौँला। अहिले बाहिर नआइसकेका विषयमा हामी बोल्न सक्दैनौँ, अनेक आशंका, अनेक आङ्कलन, अनेक विश्लेषण भएका छन्। त्यही आधारमा हामी धारणा बनाउन पनि सक्दैनौँ, बोल्न पनि सक्दैनौँ। तर बाहिर जे कुरा आइरहेको छ, एउटा हामीले चनाखो हुनुपर्ने, ध्यान दिनुपर्ने कुरा के छ भने यो ठुलो 7 सालदेखि अहिलेसम्मको आउँदाखेरिमा जनयुद्ध, जनआन्दोलन लगायत जति पनि आन्दोलन, त्याग, बलिदानबाट जे प्राप्त उपलब्धि छ, त्यो खास गरेर नेपालको संविधान जसमा गणतन्त्र, सङ्घीयता, धर्म निरपेक्षता, समानुपातिक समावेशिताका जुन 4 पिलर छन्, त्यो 4 पिलरलाई भत्काउने गरी सम्झौता भएको छ भन्ने कुरा पनि बाहिर चर्चामा छ। त्यस कारण त्यो त्यसका विषयमा हामी जनाएको हुनुपर्नेछ। र संविधानका रक्षाका निमित्त र हाम्रा उपलब्धि, प्राप्त उपलब्धिको रक्षाका निम्ति हामी अन्तिमसम्मै लड्नेछौँ। हिजो पनि हामी प्रतिगमनका विरुद्ध लडेका हौँ, संविधानको रक्षाका निम्ति लडेका हौँ। त्यस कारण हिजो प्रतिगमनका विरुद्धमा लड्दाखेरि हाम्रो गठबन्धन भत्कियो, हिजो पनि हाम्रो नेकपा एउटा पार्टी नै विभाजन भयो भने पार्टीको पार्टी नहेरेर हामी एउटा प्रतिगमनका विरुद्ध लड्यौँ भने फेरि पनि हुन खोज्ने प्रतिगमनका विरुद्धमा त फेरि पनि हामी सधैँ लडिरहनेछौँ। म यो कुरा यहाँ राख्न चाहन्छु, एउटा सन्दर्भ तपाईँ प्रश्न उठाइदिनु हो, तपाईँलाई धन्यवाद पनि छ, र सबै हामीले पनि त्यसरी ध्यान दिन आवश्यक छ भन्ने मलाई लाग्छ। धन्यवाद।